नेप्सेको डेली अपडेटमा तपाईँहरूलाई स्वागत छ र आज हामी बजारको समग्र विषयमा कुराकानी गर्नेछौँ। अब बजारमा करेक्सन सकिएको हो त भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यदि योभन्दा पनि मुनि बजार गयो भने कहाँसम्म जान सक्छ ती सम्भावनाको कुराहरू पनि गर्छौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2050 बजार क्लोज भएको तपाईँले देख्न सक्नुहुन्छ। 14 अङ्कको गिरावट 0.68%ले झरेको देख्न सक्नुहुन्छ। आज बजारमा बिचमा अलिकति हलचल भयो। 12 बजे साढे 12 बजेसम्म बजार ठिकठिकै अवस्थासम्म रहेको थियो। त्यसपछिको गिरावट भने मार्केटले धान्न सकेन। आज है 45 वटा कम्पनीका लगानीकर्ताले आज कमाए, जसमा एसिएल, बिएसएल, बिपिडब्ल्यू, सिएचजी, सिजिएस, त्यस्तै गरेर सिएचसिएल, सिएचडिसी, त्यस्तै सिटी, डिएलबिएस, इबिएल, त्यस्तै एफएमडिबिएल, जिबिएलबिएसलाई तपाईँले देख्न सक्नुहुनेछ। 179 वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ गुमाएको तपाईँले देख्न सक्नुहुन्छ, जस अन्तर्गत तपाईँले देख्न सक्नुहुन्छ एसिएल, बिएसएल, एडिबिएल, त्यस्तै गरेर एएचएल, एएसबिसी, एकेजिसिएल, एकेपिएल, एआइएलसी, एआइएलसिएल, त्यस्तै गरेर एएनएलबी, त्यस्तै अपी, अभियान लगायतका कम्पनी छ। आज प्राय कुनै पनि कम्पनीको सेयर चाहिँ ब्यालेन्समा बसेन, सबैको घटबढ नै भयो। आजको टप गेनरमा तपाईँले सिटी देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्ने हो भने एसएचएल देख्न सक्नुहुन्छ, बिपिडब्ल्यू, आइएचएल, त्यस्तै गरेर आइएन, एनआइबिएलजिएफ, त्यस्तै गरेर आजको टप लुजर्समा हेर्ने हो भने जिबिएल, त्यस्तै गरेर एमसिएचएल, एमएलबिएस, त्यस्तै गरेर कर्पलाई तपाईँले देख्न सक्नुहुन्छ। धेरै टर्नओभर आउने कम्पनीमा सिभम, एसएचएल, एसडिएल, आइजिआई, त्यस्तै सिटी, सिआइटी देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले भोल्युम आउनेमा पनि सिभम, त्यस्तै गरेर एसएचएल, निफ्रा, एसआइटिसिएलको प्रमोटर सेयर, त्यस्तै गरेर आइजिआईलाई तपाईँले देख्न सक्नुहुन्छ। धेरै ट्रान्जेक्सन हुने कम्पनीमा आइएचएल, त्यस्तै सिभम, एमसिएचएल, त्यस्तै युएनएलबी, निफ्रालाई तपाईँले देख्न सक्नुहुनेछ। अब आजको मेन विषयवस्तु भनेको आजको क्यान्डल हो र मैले अस्तिको भिडियोमा नै जब बजारमा एउटा करेक्सनको सङ्केत देखिएको थियो त्यसपछि मैले तपाईँहरूलाई अब के भनेको थिएँ भन्दाखेरि यो लेभलमा नै अब यो हप्ता चाहिँ एउटा करेक्सनको समय हुन सक्छ। त्यसैले गर्दाखेरि अब यदि तपाईँसँग सेयरहरू छ, तपाईँ सर्ट टर्ममा ट्रेड गर्दै हुनुहुन्छ अथवा सस्तोमा किनेर तपाईँसँग प्रफिट छ र अब करेक्सनको समयमा प्रफिट बुक गर्छु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले सोच्नुहोला, तपाईँ चनाको बस्नुहोला, यो हप्ता हाम्रो लागि एउटा करेक्सनको समय हुन सक्छ भनेर पनि भनेको थिएँ। त्यही अनुसारले बजारमा एउटा करेक्सन आयो र आज बजार 2050 बजार क्लोज भएको छ। अबको बजारको हाम्रो टार्गेट भनेको, पहिलो टार्गेट चाहिँ अब यही लेभल नै हुनेछ, यो 2040 लेभल हुन्छ पहिलो चाहिँ, होइन, बजारमा यो 2040 लेभल एउटा चाहिँ हुनेछ। त्यसपछि अब त्योभन्दा मुनि नै यदि बजार आइहालेको खण्डमा चाहिँ अब हामीले देख्ने भनेको यो 1980-90 लेभललाई चाहिँ हामीले बजारमा हेर्नुपर्ने हुन्छ। अब हाम्रो करेक्सन कहाँसम्म हो त भन्दाखेरि यो 1990 पनि बजार आएको खण्डमा हामीले यसलाई करेक्सन नै मान्नुपर्ने हुन्छ, अथवा अब सम्भवतः यो 2040 लेभलबाट चाहिँ बजारमा एक प्रकारको सुधार पनि देखिन सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि बजारमा अब हामीले कहाँसम्म करेक्सनको मान्ने भन्ने कुरा चाहिँ हाम्रो 1990 लेभललाई हामीले करेक्सन मान्न सक्छौँ, त्योभन्दा माथिको लेभल पनि एउटा करेक्सनकै पाटोको रूपमा हामीले हेर्न सक्छौँ। र के अब करेक्सन सकिएला त भन्ने विषयमा चाहिँ अब भोलिको बजारले चाहिँ हाम्रो डिसिजन गर्छ। भोलि चाहिँ अब बजारमा यो एक प्रकारको यहाँनिर होइन सुरुको तवरमा बजार तलतिर आएर लास्ट आवरमा यस्तो खालको एउटा ह्यामर क्यान्डल यहाँनिर बनाउन पनि सक्ने सम्भावना प्रबल देख्न सकिन्छ बजारले। यदि त्योभन्दा पनि मुनि आयो भने अब हामीले 1990 लेभललाई हेर्नुपर्ने हुन्छ बजारमा, है यो कुरालाई चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। अब अहिलेको अवस्थामा के गर्न सकिन्छ त भन्दाखेरि अब विशेष गरेर अब ज जसले प्रफिट बुक गरिहाल्नुभयो उहाँहरूको लागि त खुसीकै कुरा हो, होइन, अब बजार यदि योभन्दा पनि मुनि घट्यो भने अब अलि सस्तोमा किनेर अझै त्योभन्दा राम्रो प्रफिट बुकिङ गर्नको लागि अब योजना बनाउने हो,
होइन पहिला चाहिँ अब मैले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले के भन्दै थिएँ भन्दाखेरि अब तपाईँले यो लेभलतिर चाहिँ मैले के भन्दै थिएँ भने अब चाहिँ तपाईँ प्रफिट बुकिङको लागि चनाको हुनुहोला भनेको थिएँ भने अब चाहिँ तपाईँले बाई गर्नको लागि अब तपाईँ चनाको हुनुपर्ने हुन्छ। अबको समय चाहिँ तपाईँले बाईको लागि अपर्च्युनिटी खोज्ने समयको रूपमा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है। अब यो 1990 को लेभलभन्दा पनि मुनि बजार आयो भने त अब निकै तलतिरै हामीले सोच्नुपर्ने हुन्छ होइन। 1960-66 को लेभल, त्यसपछि अब त्योभन्दा मुनि त हामीले 1900 को लेभल 1800 नै हेर्नुपर्ने हुन्छ। अबको बुल पक्का सुरु भएको भन्नको लागि एउटा कन्फर्म गर्नको लागि चाहिँ एटलिस्ट अब बजार यही लेभलतिर रोकिनुपर्छ होइन, यही लेभलतिरबाट बजारले एउटा बाटो तयार गर्नुपर्छ। 1990 अथवा 2040 को लेभलबाट चाहिँ बजारले एउटा यात्रा तय गर्नुपर्छ यो लेभलबाट होइन। अब तथापि अब यो हाई भन्दा यो हाई धेरै भएको भएर अब यो लेभलतिर हाई बन्यो, यो यो जे होस् यो तलको हाई भन्दा यो हाई धेरै बन्यो भने पनि त्यो पनि एउटा हामीले सङ्केत त मान्न सक्छौँ नै होइन। त्यो कारणले गर्दाखेरि अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब प्रफिट बुक गर्नेहरूले गरिसक्नुभयो होइन, अब भोलिको दिन एउटा मार्केटले भोलि कस्तो रियाक्ट गर्छ त्यो पनि हामीले हेर्नु पर्यो। त्यसपछि भोलिको दिनलाई हेरेर चाहिँ हामीले अब बाईको लागि नेक्स्ट टार्गेटको लागि चाहिँ हामीले अपर्च्युनिटी खोज्ने हो होइन। अपर्च्युनिटी खोज्नको लागि चाहिँ अब भोलिको मार्केट हामीले हेर्नुपर्ने हुन्छ है। अब भोलिको मार्केट हेर्नुपर्ने हुन्छ। अब त्यसपछि अब यहाँभन्दा माथितिर गयो भने अब नेक्स्ट टार्गेट 2170, त्यसभन्दा माथि गयो भने त हामीले 2200 को लेभललाई नै बजारमा हेर्नुपर्ने चाहिँ हुन्छ। फिबोनाचीले पनि त्यही देखाउँछ र भोल्युमले पनि एउटा राम्रो सङ्केत के गरेको छ भन्दाखेरि फर्स्ट डेको भोल्युमभन्दा सेकेन्ड डेको भोल्युम कम र सेकेन्ड डेको भोल्युमभन्दा आजको भोल्युम कम आएको छ। यसले पनि एउटा के पोजिटिभ सिग्नल दिन्छ भन्दाखेरि बेच्नेहरू पनि अब बेच्न कम बेच्नेहरूले पनि अब बेच्ने इच्छा चाहिँ कम जाहेर गरेका छन् भन्ने कुरा यसले बुझाउँछ। अब बजार घट्दो क्रममा भोल्युम घट्नुको मतलब चाहिँ के हो भने अब लगानीकर्ताहरूले सेयर बेच्न खासै इन्ट्रेस्टेड देखाइरहेका छैनन् भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब भोल्युमले पनि राम्रो साथ दिइराखेको छ। अब यो बोलिङ्गर ब्यान्डहरू पनि अब हेर्ने हो भने बोलिङ्गर ब्यान्डमा पनि यो अप्पर ब्यान्डलाई ब्रेकआउट दिएर माथि जान खोजेको थियो त थापि सकेन। अबको करेक्सन अब यही लेभलमा हो एउटा, अब योभन्दा मुनि आयो भने एउटा यो मिडल ब्यान्डलाई हामीले हेर्न सकिने अवस्थाहरू रहन्छ होइन। तथापि अब मिडल ब्यान्डसम्म आउला नआउला त्यो हामीले भोलिको मार्केटबाट मात्रै थाहा पाउन सक्नेछौँ। अब एमएससिडीको कुरा हामीले गर्छौँ भने अब एमएससिडीले यसपालि तपाईँको अब यो ग्रिन लाइनले रेड लाइनलाई नै क्रस ओभर त नगर्ला होइन, क्रस गर्न त नपाउला होइन, तथापि अलिकति तलतिर ढल्केको छ यो। अब एमएससिडीले सेल सिग्नल 100% कन्फर्मेसन चाहिँ नदिने अवस्था जस्तो देखिएको छ अहिलेको लागि चाहिँ। अब यो एमएससिडीले अलिकति सेल सिग्नल पनि ढिलो दिन्छ र बाई सिग्नल पनि अलिकति ढिलो नै दिन्छ। एमएससिडीलाई मात्रै फलो गर्ने व्यक्तिहरूले पनि राम्रै कमाउन सक्छन्, अब फिबोनाचीलाई मात्रै फलो गर्नेले पनि राम्रो कमाउन सक्छन्। यस्ता खालका अब सबै इन्डिकेटरहरू हामीले हेर्नुपर्छ, तर एउटा फेभरेट भन्ने हुन्छ क्या मान्छेको होइन, कुन चाहिँ फेभरेट हो कुन चाहिँलाई बढी फलो गरिन्छ त्यो आधारमा काम गरियो भने पनि राम्रै हुन्छ है। अब बाँकी भनेको तपाईँहरूको चोइसको कुरा। अब सर्ट टर्म ट्रेडरहरूले अब एउटा अवसर खोज्ने हो, लङ टर्म इन्भेस्टरहरूले पनि अब अभियसली अब नेक्स्ट बुलको लागि घटेको बेलामा किन्ने हो होइन, त्यो किन्नको लागि अवसर हाम्रो लागि कहाँ छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है।